नमस्ते आजको भिडियोमा फोन पे बिजनेस एपको बारेमा कुरा गर्न गइरहेको छु। यो चाहिँ प्ले स्टोरबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ एप एक फाइदा चाहिँ अनेक छ। सुरुको नम्बर 1 डायनामिक क्यूआर भन्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि हजुरले 1000 रुपैयाँ पाउनु पर्ने थियो कुनै कस्टमरसँग भने हजुरले अमाउन्ट चाहिँ आफै सेट गरेर 1000 रुपैयाँ टाइप गरेर चाहिँ जेनेरेट गरिसकेपछि बल्ल एउटा क्यूआर बन्छ। त्यहाँ चाहिँ 1000 बाहेकको रकम पेमेन्टै हुँदैन। यसलाई चाहिँ डायनामिक क्यूआर भन्ने फिचर भनेको छ। अर्को रिफन्ड भनेको छ। यो रिफन्डले चाहिँ के गर्छ भन्दाखेरि मानौ हजुरले 1000 रुपैयाँ पाउनु पर्यो त्यो कस्टमरबाट, तर कस्टमरले झुकेर चाहिँ 1200 रुपैयाँ हाल्दिनु भयो भने हजुरले 200 रुपैयाँ बेसी पाउनु भयो। हो यो रिफन्ड भन्ने अप्सनबाट चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने त्यो 200 रुपैयाँ चाहिँ उहाँलाई फिर्ता गर्न सक्नुहुन्छ, अथवा हजुरले पुरै पनि फिर्ता गर्न मन लाग्यो भने पुरै पनि फिर्ता गर्न सकिन्छ। त्यो चाहिँ भेरिफिकेसन भइसकेपछि सायद भोलिपल्ट चाहिँ कस्टमरको खातामा चाहिँ अटोमेटिकली त्यो पैसा जम्मा हुन्छ। यसलाई चाहिँ रिफन्ड फिचर भन्छ है। तो सँगै अर्को सेकेन्डरी नम्बर छ। यो फिचर सबैभन्दा बेसी प्रयोग आउने अथवा हामीले चाहिने फिचर चाहिँ यो सेकेन्डरी नम्बर हो। यो भनेको चाहिँ के छ भन्दाखेरि मानौ श्रीमानको मोबाइल नम्बर राखेर चाहिँ अहिले क्यूआर बनेको छ, तर दोकानमा चाहिँ श्रीमती बस्नुपर्ने अवस्था आयो, श्रीमानले भ्याउनु भएन भन्दाखेरि अहिले प्राय हामीले के देखिरहेको छौँ भने हजुरले पनि भोग्नु भएको होला, श्रीमतीले चाहिँ फोन गरेर एसएमएस आयो पैसा आयो भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। अब चाहिँ के हुन्छ भने यो मोबाइल एपबाट चाहिँ अब सेकेन्डरी नम्बर चाहिँ उहाँले श्रीमानले आफै राखिदिन सक्नुहुन्छ। त्यसले गर्दा के भयो भने दुईटैको मोबाइल नम्बरमा एसएमएस आउने भयो, त्यो भएर चाहिँ कल गरिरहनु परेन, अथवा जसको पनि मोबाइल राख्नु सकिने हो, हटाउनु पनि सकिने, राख्नु पनि सकिने। त्यसले हुँदाखेरि चाहिँ धेरै सहज हुन्छ यो चाहिँ। अर्को अफलाइन भुक्तानी भन्छ। यो चाहिँ अब पुरै तर लागू चाहिँ भइसकेको छैन, यो चाहिँ भलो टेस्टिङ हुँदैछ होइन। अर्को भनेको चाहिँ सेटलमेन्ट विवरण र स्टेटमेन्ट। यो चाहिँ एउटा सबैभन्दा इम्पोर्टेन्ट नै छ होइन। सेटलमेन्ट विवरण चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। आफ्नो रकम चाहिँ वालेटबाट चाहिँ ब्याङ्क एकाउन्टमा गयो कि गएन भन्ने कुरा चाहिँ यसरी पनि यहाँनिर एप खोल्ने बित्तिकै त्यहाँनिर देखाउँछ, त्यहाँ हेर्न सक्नुहुन्छ। अर्को भनेको स्टेटमेन्ट भनेको छ। स्टेटमेन्ट चाहिँ के भन्छ भन्दा फोनपेले के भन्छ भन्दाखेरि यदि क्यूआरमा कारोबार भएको हो कि होइन भन्ने तरिका जाँच गर्नलाई दुई तरिका छ भन्छ। एउटा चाहिँ एसएमएस आउँछ तत्कालै, यदि हजुरको मोबाइलमा एसएमएस आएन, त्यही कारणले गर्दा एसएमएस आएन भने चाहिँ पैसा पेमेन्ट अब दिने कि नदिने त त्यहाँ कन्फ्युजन हुने भयो। त्यसको लागि चाहिँ फोनपेले के भन्छ भने फोनपे एप लगइन गरेर हेर्नु भन्छ। यदि यो भिडियोमा देखेको जस्तै यहाँ हेर्नु त RS1 देखेको छ भनेको लगइन गर्ने बित्तिकै हजुरले यो देखिहाल्छ। RS1 भनेको त्यो पेमेन्ट भयो भन्ने कुरा देखियो, र स्टेटमेन्टमा देखियो भने पैसा आएको, स्टेटमेन्टमा पैसा देखिएन भने चाहिँ के हुन्छ भने पैसा पेमेन्ट भएको होइन, हजुरले आफ्नो कस्टमरसँग फेरि पैसा चाहिँ क्यूआर गर्नु अथवा नगदी चाहिँ माग्नुपर्ने हुन्छ है। र यो स्टेटमेन्टमा चाहिँ कुन मोबाइल नम्बरबाट आयो होइन, उसको ट्रेस आइडी, कुन ब्याङ्कबाट गरेको सबै डिटेल्सहरू चाहिँ हेर्न मिल्छ है यसरी यो एउटा स्टेटमेन्ट अप्सनमा। र अर्को भनेको नोटिफिकेसन। रकम प्राप्त गरेपछि नोटिफिकेसन पनि आउँछ। यो चाहिँ दुई तरिकाले आउँछ, एउटा चाहिँ एसएमएस आउने भएको सँगसँगै चाहिँ यदि हजुरले फोनपे एप लगइन गर्नुभएको छ पहिले भने यदि हजुरको मोबाइल चाहिँ इन्टरनेटमा चाहिँ कनेक्सन भएको छ भने अटोमेटिकली GSM मार्फत चाहिँ यो रकम आयो भनेर चाहिँ उसले चाहिँ नोटिफिकेसन दिन्छ। यति फिचरहरू चाहिँ अहिले हाम्रो फोनपे एपमा चाहिँ यति जान्नुभयो भने चाहिँ धेरै कुराहरू हामीले सहजै चाहिँ आफ्नो काम गर्दाखेरि सहज हुन्छ है त। हस्, धन्यवाद।